मेरो विचारमा हामी सबैजना आइसकेको छौँ। जो जतिलाई हामीले निमन्त्रणा दिएका थियौँ लन्डनबाट, लन्डन बाहिरबाट, नेपालबाट तपाईँहरू सबैजना लाई आजको यस कार्यक्रममा म स्वागत भन्न चाहन्छु। यदि तपाईँहरूलाई अप्ठ्यारो हुन्न भने कृपया तपाईँहरूले आफ्नो भिडियोलाई तपाईँहरूले अन गर्न सक्नुहुन्छ। हामी आजको कार्यक्रमलाई सुरु गर्नेछौँ र आजको कार्यक्रम जुन छ, आजको कार्यक्रमको बारेमा म तपाईँहरूलाई छोटो बताउन चाहन्छु। यो आजको कार्यक्रम विनयार्ड स्टुडियो ले आयोजना गरेको लिरिकल म्युजिक भिडियो प्रिमियर प्रोग्राम हो र यहाँ हामीहरू तीनवटा गीतहरू हामीहरू यहाँबाट आज लन्च गर्दैछौँ। अनि यस तीनवटा गीतमा हाम्रो फुपू झरना रचनाकार हाम्रो फुपूले यो दुईवटा गीतको शब्द र उहाँले रच्नु भएको छ। अनि त्यो दुईवटा गीत हाम्रो सिङ्गर्सहरू राजेश राई अनि एडविन प्रधानजीले गाउनुभएको छ। एउटा एनिसियाले गाएको छ अनि त्यसको रचना म आफैले गरेको छु। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने छौँ। सुरुमा यस कार्यक्रमलाई सुरुको प्रार्थना गरेर अगाडि बढाउनको लागि म आदरणीय एल्डर सुरेन सुनवारज्यूलाई सुरुको प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँ सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह अनि न्यानो अभिवादन। जहाँबाट यसरी परमेश्वरको कामको लागि अनि परमेश्वरको महिमाको लागि आउनु भएको छ, तपाईँलाई परमेश्वरले प्रशस्त आशीष दिनुभएको छ। आउनुहोस् यो जति पनि प्रोग्राम हामी परमेश्वरको हातमा सुम्पिनेछौँ र उहाँकै हातमा राख्नेछौँ। पिता, तपाईँलाई धन्यवाद र तपाईँको नामलाई उचाल्दछौँ र तपाईँलाई महिमा गर्छौँ, किनभने तपाईँ मात्र स्वर्ग र पृथ्वीको मालिक भएको कारणले। प्रभु, जसरी आज हामीलाई यो जसरी लिरिकल भिडियोको लन्च आज हुँदैछ, हामी यही प्रार्थना गर्छौँ, जे गर्छौँ तपाईँले जहिले पनि आफ्ना छोराछोरीको लागि असल गर्नुहुन्छ र सही बाटो सही मार्गमा लानुहुन्छ। जसरी भजन सङ्ग्रह 150 को 6 मा भनिअनुसार पृथ्वीमा सास भएको हरेक प्राणीले तपाईँको महिमा गर्नुपर्छ। त्यही फलस्वरूप आज सबै तपाईँको छोराछोरीलाई तपाईँले परमेश्वरभित्र सारा संसारमा हरेक तपाईँको शब्द पुर्याउनको लागि यसरी तपाईँको छोराछोरीलाई ज्ञान बुद्धि दिएर आज हामीलाई भेला गराउनु भएको छ। र जुन गीत आज हामीले त्यो लन्च गर्दैछौँ, प्रभु यो गीत लन्च गर्नको लागि जति पनि चाहिने कुराहरू छन्, जति पनि ज्ञानका कुराहरू छन्, जति पनि त्यहाँ गर्नुपर्ने सिस्टमका कुराहरू छन्, व्यवस्थापनका कुराहरू छन्, यो सूर्य अन्तसम्म तपाईँको हातमा सुम्पिन्छौँ। लिडिङ गर्ने छोरा जति पनि भन्नुपर्ने कुराहरू, केबलिङको कुराहरू, सिस्टमको कुराहरू, यी कनेक्सनका कुराहरू सबै छन्, सबै तपाईँले नै ज्ञान बुद्धि विवेक दिएर अगाडि लानु भएको छ। हाम्रो बुद्धिमा होइन, तपाईँको बुद्धिमा छोड्छौँ। यो जति पनि प्रोग्रामको सूर्य अन्तसम्म तपाईँ आफ्नै हातले चलाउनुहोस्, हामीलाई ज्ञान बुद्धि दिँदै अगाडि लानु भएको छ। यो पनि प्रार्थना गर्छौँ, यदि यो समयमा आउँछन् भने विभिन्न किसिमका कष्टका कुराहरू हामी मत्ती 4:10 अनुसार नासरत येशूको नाममा हटी जाने आज्ञा गर्छौँ। प्रभु, यो समय तपाईँको, तपाईँले लिनुहोस्। धन्यवाद येशू, तपाईँको उच्च नि पवित्र नाममा, आमेन। जय मसीह। हुन्छ, फेरि म भान्जा खुर्मेलाई दिन्छु। जय मसीह। सबैजनालाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि एल्डर सुरेन सुनवारज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न मण्डलीका पास्टर, एल्डर, सेवक सेविकाज्यूहरू, विशेष गरी एनसीसी युकेका अध्यक्ष पास्टर लील गुरुङ, अनि हाम्रो एलएफसी मण्डलीका पास्टर तिमोथी तामाङज्यू, अनि त्यस्तै गरी अरू मण्डलीबाट उपस्थित हुनुहुने विभिन्न विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई आजको यस कार्यक्रममा स्वागत छ। नेपालबाट केही व्यक्तिहरू हुनुहुन्छ जसको नाम म लिन गइरहेको छु। हाम्रो आदरणीय दाई हाम्रो राजेश राईज्यू, दाई तपाईँलाई स्वागत छ आजको यस कार्यक्रममा। अनि त्यस्तै गरी हाम्रो गायककार एडविन देवानज्यू,
तपाईलाई पनि स्वागत छ। अनि त्यस्तै गरी हामीहरूसँग हेप्जिबा समूहका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। दाइ जोसेफ प्रधान, दाइ बेन्जामिन प्रधान, प्रभुदास प्रधान, हेप्जिबा समूहका सबै टिमहरूलाई हामी न्यानो अभिवादन अनि स्वागत भन्न चाहन्छौँ। अनि त्यस्तै गरी हाम्रो बिचमा सङ्गीतकार सन्देश रुचालजी हुनुहुन्छ सान्स ट्युन्स स्टुडियोबाट। सन्देशजी, तपाईँलाई आजको कार्यक्रममा स्वागत छ। अनि त्यस्तै गरी हामीलाई इन्डियाबाट हाम्रो यस आजको कार्यक्रमको रचनाकार झरना सुनवारज्यूको मित्र हाम्रो सबिना लेप्चाज्यू जो सिक्किमबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको सहभागिताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी यो कार्यक्रममा हामीले जुन गीत हामी प्रिमियर गर्न गइरहेको छौँ, यो 3वटा गीतको बारेमा म छोटो तपाईँहरूलाई बताउन चाहन्छु। फर्स्ट गीत छ जो राजेश राईज्यूले गाउनु भएको छ, जाँदिन म तपाईँबाट टाढा। यसको रचनाकार हाम्रो झरना सुनवारजी हुनुहुन्छ, स्वर राजेश राईजीको। अनि यसलाई सङ्गीत गर्नुभएको छ, सङ्गीत दिनुभएको छ हाम्रो जोसेफ प्रधानज्यूले। अनि सङ्गीत संयोजन रहेको छ आमोस तामाङज्यूको। आज केही विशेष कारणवश आमोस तामाङज्यू हामीहरूको बिचमा हुनुहुन्न। अनि यो गीत हेप्जिबा म्युजिक सिटी स्टुडियोमा रेकर्ड गरिएको हो। यो एउटा आराधनामय गीत छ। त्यस्तै गरी अर्को गीत जसमा स्वर दिनुभएको छ एडविन देवानज्यूले, त्यो पनि हाम्रो रचनाकार झरना सुनवारज्यूले रच्नु भएको हो। अनि त्यसमा सङ्गीत जोसेफ प्रधानज्यूको रहेको छ भने त्यसको म्युजिक एरेन्ज पनि हाम्रो आमोस तामाङज्यूले नै गर्नुभएको छ। र अर्को एउटा इङ्ग्लिस नम्बर छ हिल सङ टाइपको, त्यो चाहिँ हाम्रै आदरणीय रचनाकार झरना सुनवारज्यूको सुपुत्री एनिसिया सुनवारले गाउनु भएको हो। यो 3वटा गीतलाई हाम्रो आदरणीय जोसेफ प्रधान दाइले सङ्गीतबद्ध गर्नुभएको छ। अनि यो एकदमै के भन्छ एउटा वर्शिप नम्बर हो 3वटा गीत। अनि एकदम कुशल तरिकाले यसको सङ्गीतदेखि लिएर स्वरदेखि लिएर सबै कुराहरू राम्रो हुन आएको छ। अब यो 3वटा गीतलाई हामी सुरुमा प्रभुको हातमा समर्पण गर्नेछौँ। अनि त्यस पछाडि हामी त्यसलाई एउटा एउटा गर्दै हामी सेयर गर्नेछौँ अनि हामी हेर्नेछौँ। र यो भाग म आदरणीय पास्टर लील गुरुङलाई दिन चाहन्छु। पास्टर बुवा, तपाईँले यो समय लिन सक्नुहुन्छ र यो 3वटा गीतलाई प्रभुको हातमा समर्पण गरिदिनुहोस्। धन्यवाद। हुन्छ, कोपियन बाबुलाई धेरै धन्यवाद। र यहाँ थुप्रै देश विदेशबाट जोडिनु भएका र हाम्रै एनसिसियुके परिवार सबैलाई न्यानो क्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। परमेश्वरको राज्यमा कति आनन्दको कुरा छ है। विभिन्न मानिसहरूलाई विभिन्न तरिकाले परमेश्वरले वरदान दिनुहुन्छ, कसैलाई गाउने, कसैलाई लेख्ने। अनि हाम्रो झर्ना बहिनी अब मान्छेहरू त नपत्याउँदो छ, परमेश्वरले यस्तो गिफ्ट दिएर राख्नु भएको रहेछ है। दाल पकाउने मात्रै होइन, हाम्रो बहिनीले लेख्ने वरदान है। प्रभुलाई महिमा होस्। अब धेरै गन्थन गर्नुभन्दा आउनुहोस् हामी यो 3टै भजन गीतलाई हामी परमेश्वरको हातमा समर्पण गरौँ। अनि जति पनि गाउनु भएको छ गायकहरूद्वारा, अनि धेरै मानिसले सुनेर परमेश्वरमा आशिष प्राप्त गरौँ। हामी आउनुहोस् परमेश्वरमा हामी समर्पण गर्नेछौँ। हालेलुया। स्वर्ग अनि पृथ्वीको मालिक एउटै मात्र परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, तपाईँको नाम धन्य होस् प्रभु। साँच्चै तपाईँ परमेश्वरले मानिसलाई एउटा अचम्म तरिकाले तपाईँले सृष्टि गर्नु भएको छ। साँच्चै नै प्रभु, मानिसलाई विभिन्न वरदानहरूले तपाईँले भर्नु भएको छ। हामी धन्यवादी छौँ जतिजनालाई प्रभु, जसरी प्रभु हाम्रो बहिनीलाई विशेष गरी तपाईँले लेख्ने त्यो वरदान दिनुभयो, यसको लागि हामी तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछौँ। त्यसरी गाउने जति पनि हाम्रा गायकहरू हुनुहुन्छ, उहाँलाई तपाईँले यो गला दिनुभयो तपाईँको महिमाको लागि, यसको लागि हामी धन्यवाद। अनि जति पनि कम्पोज गर्नेदेखि लिएर हरेक क्षण हामी तपाईँकै हातमा समर्पण गर्छौँ, किनकि तपाईँले हामीलाई एउटा यो कुरा सिकाउनु भएको छ, जे पनि हामी गर्छौँ तपाईँको हातमा हामी समर्पण गर्छौँ। जब हामी यी कार्यहरू गर्दछौँ त्यहाँ तपाईँको महिमा हुँदछ।
अबदेखि प्रभु आजदेखि हामीले यो भजन गीतहरूलाई हामी तीनटै गीतहरूलाई तपाईँको हातमा हामीले समर्पण गरेका छौँ। अब जतिजना मानिसहरूले सुन्नेछन् उहाँहरूको हृदयमा यो भजन, यो गीत, यो शब्दले तपाईँ परमेश्वर उहाँहरूको हृदयमा काम गरेको होस्, उहाँहरूको हृदयमा। अनि त्यो प्रभुजी तपाईँ परमेश्वरको बारेमा जान्न सकुन् र तपाईँको महिमा हुन सकोस्, यही मेरो प्रार्थना छ। धन्यवाद छ प्रभु। यी तीनैवटा गीतहरूलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। अनि जतिजना मानिसले सुन्छन् साँच्चै त्यसबाट केवल तपाईँकै महिमा भएको होस् र प्रशंसा भएको होस्। धन्यवाद छ आजको आयोजना गर्ने सारा टिमलाई पनि तपाईँको हातमा। अनि सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहनुहोस्। अनि यस गीतबाट केवल तपाईँ परमेश्वरको महिमा होस् र केवल तपाईँकै महिमा होस् भन्दै हामीलाई प्रेम अनि वास्ता गर्नुहुने प्रभु येशूको नाममा हामी माग्दछौँ। आमेन, आमेन। पास्टर लील गुरुङज्यूलाई धन्यवाद समर्पणको प्रार्थना गरिदिनु भएको लागि। यो तीनैवटा गीत तपाईहरूले युट्युब च्यानल भिन्यार्ड स्टुडियो नेपाल युट्युब च्यानलमा तपाईँले सर्च गर्नुभयो भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तीनैवटा गीतहरू त्यहाँ उपलब्ध छ। भिन्यार्ड स्टुडियोमा अरू पनि थुप्रै गीतहरू छ। यो भर्खरै हामीले म लगायत मेरा केही मित्रहरू हुनुहुन्छ हामीले सुरु गरेको यो युट्युब च्यानल हो। अनि यहाँ हाम्रो बिचमा यही युट्युब च्यानलमा बसेर काम गर्ने एकजना भाइ हुनुहुन्छ निर्मल तामाङ बाबु, तपाईँलाई आजको कार्यक्रममा स्वागत छ, जो एडिटरको रूपमा यस युट्युब च्यानलमा आबद्ध हुनुहुन्छ। अब हामी हाम्रो कार्यक्रममा अगाडि बढाउनेछौँ। हामी सुरुमा राजेश राईज्यूले गाउनु भएको जाँदिन म तपाईँबाट टाढा भन्ने गीतलाई सुन्नेछौँ। आउनुहोस् हामी यो गीत सुन्नेछौँ। जाँदिन म तपाईँबाट टाढा, सक्दिन म सक्दिन तपाईँ बिना जिउन। जाँदिन म तपाईँबाट टाढा, सक्दिन म सक्दिन तपाईँ बिना जिउन। कारण तपाईँ नै मेरो सहारा, तपाईँ नै मेरो सहारा। कारण तपाईँ नै मेरो सहारा, तपाईँ नै मेरो सहारा, सहारा, सहारा। येशू बिना जीवन मेरो अँध्यारो छ। येशू बिना जीवन मेरो अँध्यारो छ। दोहोऱ्याउनुहोस् प्रभु तपाईँको बाटोमा, जहाँ तपाईँको सदा सुरक्षा रहन्छ, जहाँ तपाईँको सदा सुरक्षा रहन्छ।
जीवन मेरो अर्थहीन छ येशू बिना जीवन मेरो अर्थहीन छ डुब्न चाहन्छु तपाईको प्रेममा जहाँ तपाईको सदा कृपा रहन्छ जहाँ तपाईको सदा कृपा रहन्छ जादिन म तपाईबाट टाढा सक्दिन म सक्दिन तपाई बिना जिउन जादिन म तपाईबाट टाढा सक्दिन म सक्दिन तपाई बिना जिउन कारण तपाई नै मेरो सहारा तपाई नै मेरो सहारा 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 हामी सबैजना मिलेर अब ताली बजायो भने यसरी ताली बजायो भने कसैले पनि सुन्दैन त्यही भएर हामी यसरी ताली बजाउने छौं सबैजना मिलेर तपाईहरुले अनम्युट केही पनि गर्नु पर्दैन मात्र यसरी हात हल्लाइदिनुस् यसरी हात हल्लाइदिनुस् है हालेलुया परमेश्वरको महिमा भएको होस् यो गीत जो ख्रीष्टको सर्वव्यापी उपस्थिति अनि उहाँको महान प्रेमले ओतप्रोत भएर एउटा आराधनामय गीत बनेको छ यसको तीनैवटा पक्ष गायन पक्ष संगीत पक्ष अनि रचनाको पक्ष तीनैवटा पक्ष एकदमै सुन्दर छ म तीनैजनालाई बधाई दिन चाहन्छु र यस समय हामी आफ्नो अनुभव कस्तो भयो भन्ने कुरा हामी शेयर गर्ने छौं र यो गीत गाउनु हुने आदरणीय गायककार राजेश राईज्यूलाई म यो समय दिन चाहन्छु दाइ तपाईले यो समय लिन सक्नुहुन्छ आफ्नो एक्सपिरियन्स शेयर गरिदिनुहोस् न प्लिज सर्वप्रथम आदरणीय व्यक्तिहरुलाई जय मसीह मेरो निम्ति प्रार्थना गरिदिनु होला हृदयमा धेरै कुराहरु बोल्ने कुराहरु आउँछ तर बोल्न सक्दिन म चाहिँ त्यति साह्रो बोल्न मलाई आउँदैन तर पनि यो समयलाई म सदुपयोग गर्दै मैले पाएका आशिषहरु जब यो गीत हेरे मैले जाँदिन म तपाईबाट टाढा यो चाहिँ मैले मूसाले इजरायलीहरुलाई जब दोहोराएर लगिरहेको थियो त्यतिबेला भने कुरा याद आयो कि परमेश्वरले तपाईको उपस्थितिले यदि तपाईको उपस्थिति भएर हामीले दोहोर्याउनुहुन्छ भने हामी जान्छौं अगाडि बढ्छौं नत्र भने हामी बढ्दैनौं भन्ने कुराहरु आएको कुराहरु अनि उपस्थितिको कुराहरु आयो अनि मलाई एकदम मन पर्यो फर्स्ट लाइन त्यो कुरा याद आयो परमेश्वरले मूसाले परमेश्वर भने कुरा याद आयो अनि तल आयो सक्दिन तपाई बिना जिउन अनि त्यो कुरा चाहिँ मलाई भजन संग्रह 84 को 10 को कुरा मलाई याद आयो तपाईको भवनमा है बिताएको अरु ठाउँमा बिताएको 1000 दिन भन्दा पनि मेरो निम्ति यो असल कुरा हो यो राम्रो कुरा हो भन्ने कुराहरु मैले पाएको छु है यसमा यस्तो लेखेको छ तपाईको मन्दिर भित्रको एक दिन अरु ठाउँको 1000 दिन भन्दा उत्तम छ है दुष्टहरुको पालमा बस्नु भन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मन पर्छ है अनि यहाँ परमेश्वरको उपस्थितिमा प्रेम गर्ने कुराहरु परमेश्वरमा रहने कुराहरु चाहिँ मैले यो सेकेन्ड अन्तराबाट माफ गर्नुहोस् तल मैले के रे जाँदिन म तपाईबाट टाढा त्यसपछि तल आउँदाखेरि सक्दिन तपाई बिना जिउन भन्ने कुराहरु छ मलाई यो पद मलाई याद आयो है अनि एकदम यो आशिषित कुरा थियो अनि भर्खरै अनि गीत सुन्दै जाँदा मैले पाएँ मैले भजन संग्रह यहाँ लेखेको थियो त्यो गीतमै 139 को 7 मा है तपाईको उपस्थितिबाट म कहाँ भाग्न सक्छु भन्ने कुराहरु यो कुरा मलाई ठ्याक्कै यो कुरा मिल्न आयो यो कुरा गाउँदै जाँदाखेरि म खुसी भएको थिएँ किनकि
गीतमा मलाई प्रायःले गीत गाउन दिँदाखेरि आधुनिक गीतहरू प्रायः दिन्थे। आधुनिक गीतहरू धेरै गाउँथे, तर यस्तो खालको गीत यो वर्शिप टाइपको गीत चाहिँ मलाई प्रायः कमै आउँदछ। अनि म एकदम खुसी भएको थिएँ। अनि सङ्गीत अनि सुने मैले, कस्तो छ साथी भनेर मलाई पठायो। म धेरै आशिषित भएँ। अनि यो गीत अनि शब्द चाहिँ धेरै राम्रो छ, सङ्गीत पनि एकदम राम्रो छ। कसले गरेको भन्दाखेरि यस्तो त्यो व्यक्तिले यस्तो दिदीले गर्नुभएको हो। अनि म एकदम धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु हाम्रो झरना दिदीलाई। उहाँले एकदम राम्रो शब्द परमेश्वरको अनुग्रहमा लेख्नु भएको छ, उहाँलाई म धेरै बधाई दिन चाहन्छु। र साथै अनि हाम्रो जोसेफ साथीलाई पनि एकदम राम्रो सङ्गीत भएको छ, सबै कुरा असल भएको छ। अनि गाउँदै जाँदाखेरि यो हाम्रो साथी मित्रले हल्का रूपले बनाएको, तर मलाई चाहिँ गाउने गाह्रो भयो। यस्तो हेर्दाखेरि सजिलो जस्तो लाग्छ, तर मलाई चाहिँ गाह्रो लाग्यो। तर एकदम राम्रो छ। म एकदम बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु यो समयको निम्ति। अनि प्रभुको अनुग्रहमा भयो भने अझै पनि तपाईँले यसरी निकाल्दै जानुहोला। यसरी फेरि परमेश्वर महिमाको निम्ति यसरी गाउन पाऊँ, यही छ मेरो पनि विश्वास, आशा छ। आउने दिनमा यसरी तपाईँहरूसित यसरी अनि भेट्नु पनि पायो, खुसी लागेको छ। अरू के भन्नु है, एकदम धन्यवाद दिन्छु जीवित परमेश्वरलाई। अनि यो मौकाको लागि तपाईँलाई पनि धन्यवाद। आफ्नो अनुभव बताइदिनु भएको लागि राजेश दाइलाई धेरै धेरै धन्यवाद। अब हामी दोस्रो गीत सुन्न गइरहेको छौँ। एडविन प्रधानजीले गाउनु भएको गीत अब हामी सुन्न गइरहेको छौँ। Can we please play the track, second track? तपाईँलाई म पुकार्छु, तपाईँलाई म पुकार्छु। थाहा गर्छु उपस्थित तपाईँको मुहार मबाट नलुकाउनु, तपाईँको मुहार मबाट नलुकाउनु। समयसँग दौडिरहन्छ, मेरो जीवनलाई ढाक्नुहोस् प्रभु तपाईँको मुहारले। जीवन समयसँग दौडिरहन्छ, मेरो जीवनलाई ढाक्नुहोस् प्रभु तपाईँको मुहारले। म पुकार्छु तपाईँको नाम, तपाईँको मुहार मबाट नलुकाउनु। तपाईँलाई म पुकार्छु, तपाईँलाई म पुकार्छु। थाहा गर्छु उपस्थित तपाईँ
तपाईँको मुहार मबाट नलुकाउनु तपाईँको मुहार मबाट नलुकाउनु येशू प्रभु तपाईलाई म उचार्छु तपाईको जिउँदो बलिदानले जीवित छ मेरो आत्मा येशू प्रभु तपाईलाई म उचार्छु तपाईको जिउँदो बलिदानले जीवित छ मेरो आत्मा म उचाल्छु तपाईको नाम तपाईको मुहार मबाट नलुकाउनु तपाईलाई म पुकार्छु तपाईलाई म पुकार्छु थाहा गर्छु उपस्थित तपाईको मुहार मबाट नलुकाउनु तपाईँको मुहार मबाट आउनुहोस् हामी फेरि पनि आफ्नो हातहरू उचालेर हल्लाउँदै परमेश्वरलाई प्रशंसा महिमा दिनेछौँ। हालेलुया। यो एकदमै मिठो गीत छ। यसमा जुन बाँसुरीको जुन आलाप छ, प्रार्थनाको एकदमै इन्टिमेट प्रभुसँगको सम्बन्धको, पुकारको, अनि प्रभुप्रतिको भरोसाको, अनि प्रभुको उपस्थितिको त्यो एउटा प्रतीकको रूपमा चाहिँ त्यो किसिमले आएको छ। यसमा काम गर्नुहुने तिनैजनालाई म बधाई दिन चाहन्छु। अब हामी यस गीतका गायककार एड्विन ज्यूबाट आफ्नो अनुभव हामी सुन्न गइरहेका छौँ। यो समय एड्विनजीलाई। हुन्छ, जय मसीह सम्पूर्णलाई, विशेष गरी जति पनि आदरणीय पास्टर गुरुबाहरू हुनुहुन्छ तपाईहरुलाई एकदम न्यानो अभिवादन। साथै सबै विश्वासी जनहरू जति पनि हुनुहुन्छ तपाईहरु सबैजनालाई पनि अभिवादन। यस प्रोजेक्टमा मेरो अनुभव एकदमै राम्रो आशिषित रहेको छ अनि नौलो एउटा अनुभव पनि भइरहेको छ। किन भन्दैखेला मैले यो जुन चाहिँ मैले गीत, जुन स्टाइलको गीत मैले गाएको छु भर्खरै तपाईले सुन्नुभयो, अलिकति मेरो जुन एउटा आफ्नै स्टाइल छ सङ राइटिङको, त्यो भन्दा अलिकति फरक एउटा मेरो लागि पनि एउटा रिस्क टेकिङ जस्तो पनि, तर नयाँ अनुभव, एउटा एक्साइटिङ है अनुभव भयो। अनि विशेष गरी म म्यामलाई, झर्ना म्यामलाई धन्यवाद दिन चाहन्छु यति राम्रो शब्दहरू लेख्नु भएको लागि, अनि जोसेफ दाईलाई जीवा टिमबाट जसले एकदमै युनिक यसलाई ट्युन फ्रेम उहाँले गरिदिनु भयो, अनि साथै मिक्स मास्टर गर्नुहुने हाम्रो ब्रदर प्रभुदासलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यस गीतको बारेमा विशेष भन्नु पर्दाखेरि चाहिँ आई थिङ्क म्यामले जुन गीतहरू लेख्नु भएको छ एउटा सिमिलर थिम चाहिँ रहनुहुन्छ है। जसरी अघि हामीले ब्रदर राजेशको आवाजमा सुनेको गीतमा पनि
परमेश्वरको उपस्थितिमा रहने कुराहरू हामीले पायौँ। अनि यस गीतमा पनि हामीले हेऱ्यौँ भनेदेखिलाई मुटु कुरा चाहिँ त्यही छ कि म तपाईँको मुहार मबाट नलुकाउनुहोस्, कि तपाईँको प्रेजेन्समा म रहन सकूँ। अनि एक प्रकारको यो गीतहरू सुन्दाखेरि दाउद राजाको हृदयमा भएको डेस्परेसन, प्रभुको उपस्थिति प्रतिको माया अनि त्यो मोह अनि लगाव, सो प्रभु तपाईँ बिना म बाँच्न सक्दिनँ भन्ने प्रकारको एउटा वर्शिप साथसाथै एउटा के भन्नु बिलाउना है, डोन्ट गो फार अवे फ्रम मी, तपाईँको उपस्थितिबाट म अलग हुन चाहदिनँ, म सक्दिनँ भन्ने प्रकारको एउटा डेस्परेसन हामी त्यहाँ देख्छौँ। अनि यदि यो गीतहरूको सङ्गालोलाई चाहिँ है हाम्रो म्यामले अनि एल्डरज्यूले एउटा एल्बमै बनाउने सङ्गाल है एउटा श्रृङ्खला नै गर्ने इच्छा गर्नुभएको भनेदेखिलाई चाहिँ एल्बमको नाम चाहिँ तपाईँको उपस्थिति राख्दा हुन्थ्यो होला जस्तो लागेको थियो मलाई चाहिँ है। अनि किनभने प्रभुको उपस्थितिलाई भ्याल्यु गर्ने कुरा हामी यहाँनिर देख्छौँ। अनि मलाई मन परेको लाइन यो फर्स्ट भर्सबाट, जीवन समयसँगै दौडिरहन्छ है। इट्स अ भेरी एउटा पोएटिक लाइन पनि छ, समय ऋतुहरूसँग अब जीवन दौडिरहन्छ तर कहिले पनि चेन्ज नहुने चाहिँ परमेश्वरको मुहार अनि परमेश्वरको उपस्थिति कहिले पनि परिवर्तन नहुने चाहिँ समय ऋतु फेरिरहन्छ है, उतार चढाव जीवन दौडिरहन्छ तर कन्स्टेन्टली चाहिँ डिपेन्डेबल एक ठाउँमा स्थिर चाहिँ परमेश्वरको उपस्थिति कहिले पनि परिवर्तन नहुने। मलाई साह्रो मन पर्यो यो चाहिँ कि तपाईँको मुहार है मबाट नलुकाउनुहोस्, तपाईँको मुहारले मलाई ढाक्नुहोस्। वाउ, कति मिठो एक्सप्रेसन छ यो है, कि तपाईँको सुन्दरताले मलाई ढाक्नुहोस् भन्ने कुराहरू। कभर मी विथ योर फेस, तपाईँको मुहारको तेजले मलाई ढाक्नुहोस्। सो यी एक्सप्रेसनहरू एकदमै बहुमूल्य छ अनि म थ्याङ्क यू भन्न चाहन्छु म्यामलाई। अनि सो आउँदो दिनहरूमा पनि हजुरबाट पवित्र आत्माले अझै धेरै गीतहरू निकाल्नुहुन्छ भन्ने म आशा राख्दछु। अनि प्रभुको इच्छा भए फेरि काम गर्ने मौका पाइनेछ अवश्य पनि। सो थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी। यो प्रोजेक्टमा म एकदमै आशिषित भएको छु। एल्डर चन्द्रज्यूलाई अनि मिसेस एल्डर झरनाज्यूलाई धन्यवाद, ब्रदर जोसेफलाई अनि प्रभुदास ब्रदरलाई, ब्रदर खुपेन, जतिजनाले पनि यो कोअर्डिनेट गर्नुभयो, यो बोझ दर्शन देख्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। जय मसीह। धेरै धेरै धन्यवाद एडविनजी, आफ्नो बहुमूल्य तपाईँको आफ्नो अनुभव बताइदिनु भएको लागि। त्यस्तै गरी अब हामी अन्तिम हाम्रो लास्ट नम्बर छ, यो चाहिँ इङ्ग्लिस सङ हो। हाम्रो आदरणीय झरना सुनवारजीको सुपुत्री, उहाँको कान्छी छोरी एनिसिया सुनवारजीले गाउनु भएको, हामी त्यो गीतलाई सुन्नेछौँ है त। नेक्स्ट ट्र्याक प्लिज। When I see the crimson stream of blood flowing down, down from the hill of Calvary, grace is coming above the gates of heaven. All my sins are washed and I am clean. All my sins are washed and I am clean. Since I know the name of the Lord, and there's a power in Jesus' blood, my sins are shall be as bright as snow.
The blood drips from the rusty nailed hands. Blood drips from the rusty nailed hands. Since I know the name of the Lord, and there's a power in Jesus' blood, my sins are light, scarlet though they shall be as white as snow. My sins are light, scarlet though they shall be as white as snow. Every dawn of sunshine, every clear of the blue sky, every waves of the ocean, every horizon of sunset, he blankets every day with invitation. Come you weary and heavy laden, he will refresh your soul with salvation. He will refresh your soul with salvation. When I see the crimson stream of blood flowing down from the hill of Calvary, grace is coming above the gates of heaven. All my sins are washed and I am clean. All my sins are washed and I am clean. All my sins are washed and I am clean. All my sins are washed and I am clean. हालेलुया, परमेश्वरको प्रशंसा भएको होस्। यो गीत लेख्ने दुस्साहस मैले नै गरेको हो। मेरो पहिलो इङ्ग्लिसमा पहिलोचोटि यो प्रयास हो अनि यसमा यो जसले गाएको छ एनिसिया। Can we just see the face of Anisha? कतिजनाले एनिसियालाई चिन्नुहुन्न होला। Can you just wave your hand, Anisha? अनि एनिसियालाई धेरै धेरै धन्यवाद। यसमा कतिवटा ग्रामेटिकल करेक्सन एनिसियाले गरेर गाउनु भयो। एकदम राम्रो गाउनु भएको छ। ख्रिस्टको रगतको शक्ति, ख्रिस्टको रगतमा मुक्ति अनि सुसमाचार को बारेमा भनिएको छ यो गीतमा। अनि मलाई लाग्छ आउने दिनहरूमा यो गीत आउने नयाँ पिढीको लागि, नयाँ जेनेरेसनको लागि एउटा मुक्तिको मार्ग हुनेछ। अब हामी ढिलो नगरी हाम्रो म्युजिक कम्पोजर जोसेफ प्रधानज्यू, जसले यो तीनैवटा म्युजिकलाई सङ्गीतबद्ध गर्नुभएको छ, उहाँको आफ्नो अनुभव सुन्नेछौँ। जोसेफ दाइ, ओभर टु यु। हुन्छ। जय मसीह सबैजनालाई, कुपेन भाइलाई सबैजना धन्यवाद दिन चाहन्छु यो समय मलाई दिनुभएको लागि। विशेष मैले आफूलाई एकदमै सौभाग्य ठानेको छु यो तीनैवटा गीतहरू मैले कम्पोज गर्न पाउँदा। अनि यो तीनवटा गीतहरूबाट प्रभुको महिमा भएको छ र प्रभुले अवश्य महिमा लिनु भएको छ र आउँदो दिनहरूमा अवश्य महिमा लिनुहुनेछ। यो गीतबाट धेरै धेरै आशिष प्रभुले दिँदै हुनुहुन्छ र धेरै व्यक्तिहरू आशिषित हुनेछन्। विशेष म हाम्रो गुरुआमा झरना सुनुवार, हाम्रो फुपू
झरना सुनुवालाई म एकदमै बधाई दिन चाहन्छु। उहाँले जुन प्रकारले शब्दहरू लेख्नुभयो, जुन भाइले र साथीले एड्रिन भाइले र मेरो राजेश साथीले जुन प्रकारले शब्द को त्यहाँनिर कुराहरू गर्दै हुनुहुन्थ्यो, साँच्चै नै यो शब्दहरू चाहिँ सिम्पल तर एकदमै यो भित्री यसले एकदमै ठुलो अर्थ दिने प्रकारको शब्द फुपूले लेख्नु भएको छ। धेरै लेखकहरूले एकदमै ठुलो शब्दहरू लेखेर त्यो आफूले लेखेको कृतिहरूलाई चाहिँ एकदमै अर्कै रूप दिन चाहन्छन्। तर तपाईले जुन प्रकारले फुपूले जुन प्रकारले सिम्पल प्रकारले लेख्नु भएको छ र त्यो सिम्प्लिसिटीमा जुन एकदमै ठुलो आशिष छ र त्यसले जुन आशिष दर्शाएको छ, जुन कुरा दर्शाएको छ परमेश्वरसँगको रिलेसन, त्यो इन्टिमेसी चाहिँ एकदमै झल्किएको छ शब्दबाट। अनि यस्तो शब्दहरूमा गीतहरू रच्नु पाउँदा धेरै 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 म आशिषित भएको छु। खुपेन भाइको गीतहरूबाट खुपेन भाइले लेख्नु भएको लिरिक्समा मैले सङ्गीत भर्नु पाउँदा धेरै मलाई म आशिषित भएको छु। यो एउटा मात्र होइन, भाइले कम्पोज गर्नुभएको अरू धेरै एकदमै आशिषमय गीतहरूलाई मैले सङ्गीत भर्ने मौका पाएको छु। भाइलाई धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएको लागि, अनि फुपूलाई पनि धेरै धन्यवाद यो मौका मलाई दिनुभएको लागि। र यो गीत गाइदिनु हुने गायकहरू विशेष राजेश साथी, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले एकदमै वेलसँगले मैले सोचेको जस्तै र हामीले के अरे एउटा सुनमा सुगन्ध थप्ने भनेर भन्छ नि, साँच्चै नै यही प्रकारको कुराहरूलाई अब सुनमा सुगन्ध थप्ने भन्ने कुरा त अब प्र्याक्टिकली हुँदैन, तर प्र्याक्टिकली नभएको खण्डमा कसरी देखिन सकिन्छ भने यही कुराहरूले हो है। यो राम्रो लिरिक्सलाई कम्पोज गरेर अनि गाइदिने व्यक्तिले यसलाई अत्यन्त जस्टिफाई गरेर यो गीतलाई गाइदिनु भएको छ। र यो गीतमाथि सुनमाथि सुगन्ध थपिदिने काम राजेश साथीले गरिदिनु भएको छ। साथीलाई धेरै धेरै धन्यवाद। एड्रिन भाइले जुन प्रकारले एउटा नयाँ प्रकारको अनुभव गर्नुभयो र नयाँ प्रकारको अलिकति डिफ्रेन्ट भए तापनि उहाँले एकदमै असलसँगले यो गीतलाई गाइदिनु भयो। एकदमै आशिषित तुल्याइदिनु भएको छ उहाँको स्वरले। उहाँले पनि सुनमाथि सुगन्ध थपिदिने काम गरिदिनु भएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा तपाईँहरूसँग एकदमै मिलेर काम गर्न पाऊँ, प्रभुको सेवकाई गर्न पाऊँ, काम गर्न पाऊँ, अगाडि बढ्न पाऊँ। खुपेन भाइलाई धेरै धेरै धन्यवाद। भाइले जुन लिरिक्स लेख्नु भएको छ र उहाँले लेख्नु भएको लिरिक्सलाई हाम्रो एनिसिया नानीले जस्टिफाई प्रकारले गाइदिनु भएको छ। यो सी स्केलबाट मैले रचेको गीत थियो र यो सीबाट हाईमा एकदमै हाई, लोमा एकदमै लो स्केल हो यो। अनि यो गीत रचिसकेपछि यो गीतको शब्दमा म यति साह्रो के अरे भुलिएँ है, र यो गीतको शब्दमा भुलिने बित्तिकै खुपेन भाइ र म एकदमै एकाअर्कासँग कुराकानी गर्दै यसरी बनाउँदै मैले पठाउँदै खुपेन भाइले फेरि दाइ यस्तो प्रकारको भन्दै मैले फेरि यसरी पकाउँदै हामी त्यो प्रकारले गर्दा गर्दै यो गीत सीमा मजाले गीत बनियो। तर यो यति हाईमा बनियो अनि यो गीत गाउने फिमेल भोकलको लागि धेरै हाई चाहिँ हुनसक्छ भन्ने कुरा त गीत बनिसकेपछि मात्र हामीले त्यो अलिकति हामीलाई त्यो लाग्यो है। अनि हामी दुईजनाले अब यो एकदम हाई स्केल छ, के गर्ने होला, फिमेल सिङ्गरहरूको लागि त हाई हुन्छ, के गर्ने होला भनेर हामी विचार गर्दै थियौँ। तर हाम्रो एनिसिया नानीले एउटा हाई स्केलमा पनि एकदमै असलसँगले एकदमै राम्रोसँगले यो गीतलाई जस्टिफाई गरिदिनु भएको छ गीत गाएर। बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो गीत बाट तपाईँ आशिषित हुनुभएको छ र सबैजनालाई आशिषित तुल्याउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। एनसिसी युके भिनियार्ड स्टुडियो, खुपेन भाइ, हाम्रो एल्डर चन्द्र फुपाजु र फुपू झरना सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो एरेन्जरहरू आमोस भाइ, सन्देश ज्वाइँ र गाइदिनु हुने हाम्रो राजेश साथी र एजेन्ट भाइ
एनिसिया नानी सबैलाई म धन्यवाद दिन चाहन्छु र यो प्रकारको शुभ अवसर फेरि पनि आउँदो दिनहरूमा परमेश्वरको महिमाको निम्ति मैले तपाईहरुसँग मिलेर गर्न सकेको होस् भनिकन म अपेक्षा राख्दछु। धेरै धेरै धन्यवाद। यो समयको लागि धेरै धेरै धन्यवाद। जय मसी। जय मसी। अनि धेरै धेरै धन्यवाद जोसेफ दाई आफ्नो अनुभवहरू बताइदिनु भएको लागि। यो 3वटा गीतको प्रोजेक्टमा धेरै उतार चढावहरू आए। 2वटा गीत हाम्रो एडवेन्जीको अनि राजजीको गीत सजिलै तरिकाले डेलिभर भयो, तर एनिसियाको गीत चाहिँ हामीले यसलाई धेरै स्ट्रगल गर्नु पर्यो र अन्तमा यो एकदमै राम्रो बनेर आयो। सो यसको लागि सबैजना जसले आफ्नो योगदान दिनुभएको छ, विशेष गरी यो इङ्ग्लिस भर्जनलाई म्युजिक एरेन्ज गर्नुहुने हाम्रो सन्देश रुचालजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सन्देश रुचालजीसँग एउटा अर्को प्रोजेक्ट पनि हामीले चाँडै नै ल्याउँदैछौँ नेक्स्ट विकतिर। एकदम फाइन, इज अ भेरी गुड फाइन म्युजिसियन एज वेल एज म्युजिक एरेन्जर पनि हुनुहुन्छ। अब हामी ढिलो नगरी अर्को भागमा जानेछौँ। यो सबै कुराको स्रष्टा आजको कार्यक्रमको भनौँ न सबै मुख्य जुन गीतहरू उहाँले रच्नुभयो, रचनाकार, गीतकार, है, म आफ्नो अनुभव बताइदिनको लागि यो समय दिन चाहन्छु। झर्ना सुनवाजी। एकदमै धन्यवाद छ यस समयको लागि। अनि सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद। अनि जति पनि यहाँ उपस्थिति हुनुभएको प्रभुमा आदरणीय हजुर सबैजनालाई म जय मसी भन्न चाहन्छु। अनि यो क्रेडिट चाहिँ सर्वप्रथम परमेश्वरलाई जान्छ। जब परमेश्वरले तपाईँ हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ तब त हामी चाहिँ एकदमै खुसी र आनन्द साथ अनि प्रभुको वेदीमा हिँड्नलाई हामी तयार हुन्छौँ अनि तयार भएका हुन्छौँ। जब पवित्र आत्माको शक्तिद्वारा उहाँले हामीलाई गाइड गर्नुहुन्छ अनि त्यो गाइडमा हामी हिँड्यो भने हाम्रो जीवनमा परमेश्वरले प्रशस्त आशिष अनि त्यो ज्ञान र बुद्धिका कुराहरू दिनुहुन्छ। त्यस्तै गरेर आज साँच्चै नै एकदमै धन्यवादी छु, कारण परमेश्वरको जिउँदो उपस्थिति आज यो मेरो जीवनमा भएका यी कुराहरू अनि मेरो जीवनले मेरो शरीरले चाहिँ त्यो भोगेको कुराहरू चाहिँ मैले साँच्चै नै त्यो शब्दद्वारा मैले त्यो गीतहरू लेख्ने मलाई यो ज्ञान बुद्धि दिनुभयो परमेश्वरले। अनि योभन्दा अगाडि पनि मैले कति गीतहरू लेखेको छु, तर त्यो चाहिँ पहिलाको जमानाको सिडी भएको कारणले गर्दाखेरि त्यो चाहिँ लोप भएको छ। अनि म अब कोसिस गर्दैछु म त्यसलाई पनि अब युट्युबमा राख्ने भनेर मैले उस गरिराखेको छु। अनि एकदमै धन्यवाद हाम्रो प्यारो भाइ एडेन देवान भाइ, है, हामी यहाँ भेटेको थियौँ एउटा मनले जितेर। अनि उहाँलाई मैले त्यो जे जस्तो शब्द भए पनि एउटा दिउँ भनेर मलाई त्यो चाहिँ अगुवाई भएको कारणले गर्दाखेरि म हाम्रो प्यारो भाइ एडेन देवान भाइलाई म यो दिएँ। अनि उहाँले एकदमै राम्रोसँग गाइदिनु भएको छ। अनि हाम्रो भाइलाई धन्यवाद। अनि हाम्रो राजेश भाइ मैले चाहिँ युट्युबबाट सर्च गरेर युट्युबमा चाहिँ मैले उहाँको त्यो हावाले त्यो बतासले भनेर एउटा त्यो मैले युट्युबमा भेटेको कारण उहाँको यो फेसन एकदमै फ्यासन, है, एकदमै क्वालिटी भएको त्यो आवाज सुनेर अनि मैले हाम्रो खुपेन जोइतर्फ मर्फत उता हेजिबाबाट चाहिँ खोजेर उहाँलाई, है, अनि यो गीत पनि हाम्रो राजेश भाइले राम्रोसँग गाइदिनु भयो। अनि भाइलाई धन्यवाद म भन्न चाहन्छु। अनि जोसेफ प्रधान जुन सबै कुराहरूमा, है, एकदमै उहाँले नाइनास्ती नगरिकन आज एउटा आफ्नो सम्झेर उहाँले एउटा साथ दिनुभयो। उहाँले गनगन नगरिकन उहाँले त्यो वर्डहरू मिलाएर त्यो गर्नुभयो। अनि जति टिम हुनुहुन्छ बजाउने देखेर सन्देश रेचल अनि आमोस तामाङ, है, जति पनि हुनुहुन्छ हाम्रो खुपेन सुनवार, है, जति पनि हामी टिम छौँ, है, प्रभुलाई धन्यवाद। यो कारण परमेश्वरले दिनुभएको यो टिम हो। अनि आउनेवाला दिनमा पनि भविष्यमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ। अनि मलाई पनि तपाईँहरूले सहायता र सान्त्वना दिनुहुन्छ भनेर म यो विश्वास र आशा राख्दै सबैजनालाई जय मसी भन्न चाहन्छु। थ्याङ्क यू।
जय मसी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो बहुमूल्य कृति रचना हाम्रो नयाँ जेनेरेसनको लागि एउटा मार्गदर्शन हुनेछ। हामीले यसलाई आशिषको रूपमा पाएका छौँ। अब हामी केही शुभकामनाको मन्तव्यहरू हामी सुन्न गइरहेको छौँ। मैले हामी बिच यहाँ अब्राम दाजुलाई देखेको छु। सो गुड टु सी यु अब्राम दाई, धन्यवाद आइदिनु भयो। अब हामी एलएफसी मण्डलीका पास्टर तिमोथी तामाङज्यूबाट शुभकामना मन्तव्य सुन्न गइरहेका छौँ। पास्टर तिमोथी तामाङज्यू। सबैजनालाई जय मसी। यो गीतले मेरो मन छुयो भन्न चाहन्छु सुरुमा। गीतको शब्दहरू र लेखक हाम्रो एल्डर जर्नज्यूलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईले यस्तो यो लकडाउनको समयमा, यो संसारमा एउटा महामारीको समयमा, दुःख पीडितको समयमा, मानिसहरूले गनगन गर्ने समय, मान्छेहरूले एकदम परमेश्वर कहाँ छ भन्ने प्रश्न गर्ने समय, मान्छेहरू परमेश्वरबाट टाढा परमेश्वरको मुहारको खोजे त कता कता, परमेश्वरको उपस्थिति खोजे त कता कता, अब त परमेश्वर नै छैन भन्ने समयहरूमा यसरी पवित्र आत्माको आवाजलाई सुनेर आफ्नो कलम र कपी लिएर यो शब्दहरू कोरेर आज तपाईलाई मात्र होइन, तपाईको परिवारलाई मात्र होइन, हामी हरेक विश्वासी विश्वव्यापी नेपाली बुझ्ने हरेकको निम्ति यो गीतहरू हाम्रो जर्ना एल्डरज्यू र खुपेन भाइ र जतिजनाले गाउनु भएको छ, तपाईँले यो इनिसिएटिभ लिएर यो प्रोजेक्टलाई चाहिँ एउटा सक्सेस पारिदिनु भएको लागि म हृदयदेखि तपाईँहरूलाई बधाई दिन चाहन्छु र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् भन्ने मेरो प्रार्थना छ। म आफै पनि एउटा म्युजिक लभर अथवा सङ्गीतलाई मनपर्ने माया गर्ने व्यक्ति भएको कारणले यो र साथसाथै म आफैले पनि एक दुईवटा गीत पनि लेख्ने कुराहरू गरेको थिएँ र रिलिज पनि गरेको थिएँ। यो प्रोजेक्ट यस्तो किसिमको प्रोजेक्ट जब परमेश्वरको नामलाई उचाल्ने प्रोजेक्टहरू हामी निकाल्छौँ भनेदेखि यो सङ्कष्ट चाहिँ कति उहाँले भोग्नु भएको होला भन्ने कुरा चाहिँ हामी धेरैले बुझ्दैनौँ। र त्यो माथि पनि अहिलेको लकडाउनको समयमा नेपालमा कम्पोज गर्ने के भन्छ एरेन्जमेन्ट गर्ने, म्युजिक कम्पोजिसन गर्ने गायकहरू युकेमा बहिनीले साथसाथै उता अब हाम्रो राजेश राई भाइ ओभरअल हेर्दाखेरि यसको च्यालेन्जेस चाहिँ कति हुन्छ, किनकि यूहन्ना 10:10ले चोर चोर मारौँ नष्ट पारौँ भनेर यो शैतान त हामीले यो प्रोजेक्टहरू नष्ट होस् भनेर कति उसले बाधाहरू ल्याएको होला, तर पनि यसमाथि तपाईँहरूले विजय लिएर परमेश्वरलाई महिमा हुने शब्दहरू कोरेर रचनाहरू गर्नुभएको छ। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र मैले अघि सुरुमै भने मेरो चाहिँ मन छुयो। धेरैले गीतहरू लेख्छन्, केही छिनको लागि रमाइलो जस्तो सुन्छन् र त्यो गीतहरू भोलि हराएर पनि जान्छन् र कतिजनाले पैसा पेलेको हुन्छन्, त्यो पैसाले पनि त्यसलाई महत्त्व केही पुऱ्याएको हुँदैन, एकछिनको लागि त्यो रमझम हुन्छ। तर मलाई विश्वास छ परमेश्वरको अभिषेक तपाईँहरूमाथि छ, लेखकको व्यक्तिको जीवनमा, साथै रचना गर्ने व्यक्तिहरूको जीवनमा, साथै साङ्गीतिक क्षेत्रमा सङ्गीत भर्ने व्यक्तिहरूको साथमा परमेश्वरको अभिषेक चाहिँ मैले देखेँ। र मेरो प्रार्थना यही छ कि आज यो गीतहरू यहीँ सीमित नहोस्, अझै आउँदो दिनहरूमा बढ्दै फुल्दै परमेश्वरको महिमा हुँदै अगाडि बढेको होस् भन्ने र साथसाथै अन्तिममा अझै नयाँ गीतहरू आउँछन् होला भन्ने अपेक्षा राख्दै तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। कङ्ग्रेचुलेसन्स टु एभ्री वान। परमेश्वरले आशिष दिनुभएको होस् भन्दै मेरो यो 2 शब्द यहाँ राख्न चाहन्छु। र अन्तिममा फेरि म आई जस्ट वान्ट टु रिएटरेट, मैले अघि भने जस्तै यो गीतको शब्दहरूले चाहिँ मेरो चाहिँ मन छुयो र परमेश्वरलाई धन्यवाद। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। बधाई छ। जय मसी। जय मसी। थ्याङ्क यू भेरी मच पास्टर तिमोथी दाई। मलाई आशा छ यो गीतले धेरैको मन छुनेछ, धेरैको जीवन छुनेछ अनि धेरैको जीवनमा बदलाव परिवर्तन ल्याउनेछ। तपाईँको शुभकामनाको लागि, शुभेच्छाको लागि, प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। अब हामी 2 शब्द मन्तव्य फेरि पनि सुन्नेछौँ। त्यही पनि यो समय म अब्राम दाई दिन चाहन्छु आफ्नो 2 शब्द मन्तव्य राखिदिनको लागि। अब्राम दाई प्लिज। सबैलाई जय मसी। थ्याङ्क यू खुबेन भाइ 2 शब्द राख्न दिनुभएकोमा। म धेरै आशिषित भएँ यो गीतहरू। झरना युनिसियालाई त म सानोदेखि नै चिन्थेँ, डनकास्टमा हुँदाखेरि नै। आई एम रियली ब्लेस्ड। झरना मलाई याद थियो सी इज गिफ्टेड भनेर, तर कहिले आउँछ भनेर चाहिँ थाहा थिएन। तर यो सरप्राइज हो मेरो लागि पनि। थ्याङ्क यू। अनि सबै भाइहरूलाई, राजेश भाइ, जोसेफ अर्डिन भाइ, हाम्रो रुचल भाइ, भिनिया डियोसको
स्टुडियोको निम्ति प्रभुले एउटा नयाँ काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको हो। तर भाइहरूले फ्रन्टमा आएर गरिराख्नु भएकोमा म पनि धेरै आशिषित छु। अनि मेरो प्रार्थना पनि यही छ, अझ प्रभुले अर्को स्टेजमा अझ ठुलो रूपमा बढाउँदै लानु भएको होस् तपाईँको सेवकाई। हामी सधैँ प्रार्थनामा पछि छौँ अनि हामीले गर्नुपर्ने सहायता गर्नलाई हामी सधैँ 100% तयारी छौँ। प्रभुले आशिष दिउन्। थ्याङ्क यू। थ्याङ्क यू सो मच अब्राम दाई। समय निकै अगाडि दगुरिराखेको छ। अब एउटा विशेष एउटा भाग छ। यो भाग हामीले यो कार्यक्रमको एउटा विवेचनात्मक हिसाबले, समालोचनात्मक हिसाबले यो गीत, यो प्रोजेक्ट कस्तो भयो भन्ने कुरा हामी सुन्न गइरहेको छौँ। किनभने यो गीतलाई प्रत्यक्ष रूपमा देख्नुहुने, भोग्नुहुने, यसको सबै उतार चढावहरू उहाँलाई थाहा छ। एक किसिमको नयाँ संस्कार पनि हाम्रो एउटा यो साङ्गीतिक जगतमा विकास गरौँ भन्ने उद्देश्यले हामीले यो समालोचनाको भाग राखेका छौँ। यसका केही टिका टिप्पणीहरू छन्। अघिसम्म हामीले धेरै राम्रो राम्रो कुराहरू सुन्यौँ। यसका केही कमी कमजोरीहरू पनि यदि छन् भने ती कुराहरूलाई औँलाई दिनको लागि त्यसको एउटा भनौँ न पर्सपेक्टिभ होला, टेक्निक पर्सपेक्टिभ होला हैन, अनि यसको त्यो रचनाको पर्सपेक्टिभबाट सबै एङ्गलबाट यसलाई समष्टिगत रूपमा समालोचना गरिदिनु हुनको लागि म बेन्जामिन दाईलाई यो समय दिन चाहन्छु। बेन्जामिन दाई। सम्पूर्ण प्रभुका जनहरू, रचनाकारज्यूहरू, पास्टर अगुवा लगायत सम्पूर्ण विश्वासी जनहरूमा म हेप्जिबा सङ्गीत झुन्डको बेन्जामिन प्रधान यहाँहरूमा सादर जयमसी भन्न चाहन्छु। र यो मौका मलाई तपाईँहरूको टिमले दिनुभयो। म सङ्गीतको क्षेत्रमा मैले बिताएको समयलाई हेर्दाखेरि पनि र यी सबै कुराहरूमा मैले समय दिएको र यसबाट जानकार लिएको मेरो इलमहरूद्वारा पनि अहिलेसम्म यसलाई चाहिँ आत्मआलोचना अथवा आलोचना गर्ने लेभलमा म आफूलाई राख्दिनँ। तरै पनि यो 3वटा प्रोजेक्ट चाहिँ एकदमै कडा निगरानीमा भनौँ है, यसलाई चाहिँ अगाडि बढाउन पाएको कारणले गर्दाखेरि यसको बारेमा केही 1-2वटा शब्द राख्न सक्छु जस्तो लाग्छ। रचना आफैमा एउटा शक्ति हो। अनि जब यस रचनामा ख्रीष्टको कुरा समावेश हुन्छ तब यो एउटा जीवनको स्रोत बन्न सक्छ धेरैको लागि। सुरुमा रचना, त्यसपछि त्यो शक्ति बन्दछ, त्यसपछि त्यो ख्रीष्टसँग जोडिएको छ भने त्यो जीवन बन्न सक्दछ। अनि येशू ख्रीष्ट चाहिँ यो जीवन चाहिँ त्यही जीवन हो जुन जीवनको बारेमा येशू ख्रीष्टले योना 4 अध्यायमा सामेरी स्त्रीलाई भन्नुभयो, तिमीले जानेको भए, म को भन्ने चिनेको भए तिमीले माग्ने थियौ अनि म तिमीलाई दिने थिएँ। अनि येशू प्रभुले त्यसपछि अलिकति तल फेरि भन्नुभएको छ, जीवनको पानी म नै हो अथवा जीवन म नै हो। यही कसरी येशू ख्रीष्टको सिंहासनबाट त्यो जीवनको पानी फोहरा बगिरहेको छ भन्ने कुरो पनि हामीहरू प्रकाश 22:1-2-3 पाउन सक्दछौँ। सो रचनालाई यदि हामीहरू कम्पेयर गर्छौँ भने ख्रीष्टसँग जोडिएको रचना चाहिँ ख्रीष्टले दिने त्यही जीवन हो जुन जीवन चाहिँ ख्रीष्टद्वारा हामीबाट मानिसहरू कहाँ बग्दछ। त्यही कारण कुनै पनि रचनाको आलोचना गर्न त्यति आँट म गरिहाल्दिनँ है। स्पेसली त्यो रचना जुन रचना चाहिँ ख्रीष्टसँग जोडिएको छ। जाँदिन म तपाईँबाट टाढा, हाम्रो फुपू झरना फुपूले एकदमै राम्रो प्रकारले लेख्नु भएको छ। यो गीत विशेष गरिकन मैले यसलाई चाहिँ प्रार्थना अनि त्यसपछि अलिकति एक्नोलेजमेन्ट है, यसु बिना म बाँच्न सक्दिनँ, मलाई दोहोऱ्याउनुहोस्, जहाँ तपाईँले मलाई चाहिँ दोहोऱ्याउन चाहनुहुन्छ, तपाईँको सुरक्षामा मलाई राख्नुहोस्। यी प्रकारका शब्दहरूले चाहिँ यो गीतलाई एउटा प्रार्थनाको गीत बनाएको छ र म तपाईँको बाटोमा हिँड्न चाहन्छु, मलाई दोहोऱ्याउनुहोस् है, अनि म तपाईँबाट टाढा जान चाहदिनँ भनेर जसरी ख्रीष्टलाई नै केन्द्रित भएर यो
बताइएको छ। यसले चाहिँ एक्नोलेजमेन्टद्वारा है, परमेश्वरको एक्नोलेजमेन्टद्वारा स्तुति प्रशंसा बन्न सक्ने गीत चाहिँ हो यो। तर एक्ज्याक्टली म यसलाई प्रार्थनाको गीतको क्याटेगोरीमा राख्न चाहन्छु। येशू बिना मेरो जीवन अर्थ छैन, डुब्न म चाहन्छु तपाईको प्रेममा, जहाँ तपाईको कृपा रहन्छ। यी सबै प्रार्थनाका कुराहरू, सुस्केराहरू एउटा व्यक्ति, एउटा लेखकले ख्रिस्टको चरणमा एक्नोलेज गर्नको लागि लिएर आइराख्नु भएको छ। सो एउटा प्रार्थना ख्रिस्टको वेदीमा ख्रिस्टलाई एक्नोलेज गर्दै म तपाईँ कहाँ आउँदैछु भन्ने कुराले चाहिँ यसलाई प्रशंसाको दायरामा, स्तुतिको दायरामा त ल्याउँछ। तरै पनि यो अझै पनि यो प्रार्थनाको गीत हो। शब्दहरू एकदमै राम्रोसँग छनौट गरेर राख्नु भएको छ। यद्यपि यसका पंक्तिहरू धेरै काव्य शैलीमा म पाउँछु र कम्पोजरले यसलाई पक्कै पनि गीतीय शैलीमा राख्नको लागि पक्कै पनि एकदमै राम्रो प्रस्तुति उहाँले दिनुभएको छ। गायकहरूको एकदमै लाजवाब कुरो छ। गायकहरूले पनि यसलाई हृदयबाट गाउनु भएको कुरो पनि म देख्न सक्छु। यो काव्य शैलीको गीतलाई गीतीय शैलीमा ढाल्नै सकिँदैन भन्ने होइन। यो थ्योरी आजकल पहिला धेरै जमानामा, पहिलाको जमानामा क्लासिकल एजमा यो गीतीय शैलीमै लेखिनुपर्छ, काव्य शैलीमै हुनुपर्छ भन्ने थियो। तर अहिलेको मोडर्न जमानामा यो कुरोहरूलाई त्यति मान्छेले ख्याल गर्दैन है। त्यही कारणले गर्दाखेरि शब्दहरू एकदमै राम्रोसँग राखिएको छ। अनि स्पेसली तपाईलाई म पुकार्छु, थाहा गर्छु उपस्थित तपाईको, यसलाई चाहिँ ग्रुप अफ वर्डमा यो पनि काव्य शैलीमै म पाउँछु। अनि यसबाट पनि म प्रार्थनाकै कुरो पाउँछु, प्रार्थनाको पुकारको कुरो पाउँछु। अनि यसबाट पनि एक्नोलेजमेन्ट द्वारा परमेश्वरको स्तुति प्रशंसा गरिएको म पाउँदछु। येशू प्रभु तपाईलाई म उचाल्छु, तपाईको जीवित बलिदानले जीवित छ मेरो आत्मा। यी सबै कुराहरू चाहिँ अघिको गीत भन्दा अझै धेरै स्तुति प्रशंसातिर झन् धेरै पाउँदछु म। अनि सुरुमा यो गीत चाहिँ तपाईलाई म पुकार्छु, थाहा गर्छु उपस्थित तपाईको मुहार मबाट नलुकाउनुहोस्, एउटा प्रार्थनाबाट सुरु भएर एकदमै वेल क्राफ्टेड, चाहे जानेर गर्नुभयो चाहे नजानेर गर्नुभयो, एकदमै प्रार्थनाबाट एक्ज्याक्टली इजिकियल अनि यशायाको 6 अध्यायको फर्मेट अनुसार प्रार्थनाबाट सुरु भएर एउटा स्तुति प्रशंसामा एन्ड भएको कुरा छ। अनि त्यो यशाया 6 अध्यायको त्यसमा पश्चाताप, प्रार्थना, स्तुति प्रशंसा अनि आशिषको कुरो छ है, त्यहाँ एउटा फर्मेट छ। अनि यो गीतमा पनि म लगभग एउटा प्रार्थनाबाट सुरु भएर म तपाईलाई पुकार्छु हैन, तपाईको मुहार मबाट नलुकाउनुहोस्, डेफिनेट प्रार्थना हो यो। अनि जीवन समयसँगै दौडन्छ, मेरो जीवन ढाक्नुहोस् तपाईको मुहारले, यो पनि प्रार्थना हो। म पुकार्छु तपाईको नाम, तपाईको मुहार मबाट नलुकाउनुहोस्, प्रार्थना छ। अनि तल आएर है, येशू प्रभु तपाईलाई म उचाल्छु, तपाईको जीवित बलिदानले जीवित छ मेरो आत्मा, तपाईलाई म पुकार्छु प्रशंसा, तपाईको जीवित बलिदानले जीवित म छु, त्यो चाहिँ एक्नोलेजमेन्ट है। सो यो दुईटै एकदमै राम्रो स्तुति प्रशंसा हुन सकेको छ। अनि हाम्रो खुपेन भाइको रचनाको लागि पनि म एकदमै खुसी छु। हाम्रो नेपाली साथीभाइहरूले एउटा एकदमै राम्रो धेरै अब इन्टरनेसनल वर्ल्डलाई छुने हो भने अङ्ग्रेजीमा गीत, अङ्ग्रेजीमा स्तुति प्रशंसाको गीतहरू अनि सुसमाचारी गीतहरू बन्न आवश्यक छ। अनि यसमा पनि कतिवटा एक्नोलेजमेन्टहरूद्वारा स्तुति प्रशंसा गरिएको पाउँछु। अनि विशेष गरिकन when I see the crimson streams of blood flowing down from hills of Calvary है, झलक्क सुन्दाखेरि यसले धेरैलाई अर्कै प्रकारको भाव दिन सक्ला, तर मैले यसलाई एउटा व्यक्तिको आत्मकथाको रूपमा मैले यसलाई हेर्न सकेँ है। एउटा व्यक्तिले एउटा आफ्नो आत्मकथा बताइरहेको छ। अनि त्यो आत्मकथा चाहिँ मोर अफ द वर्ड्स इज फोकस टुवर्ड्स सुसमाचार है, गुड न्युज। मलाई ख्रिस्टले बचाउनु भयो, मलाई ख्रिस्टले अनुग्रह गर्नुभयो, अनि मेरो जस्तै प्रकारको सिन्दुरे रङको पापहरू भए तापनि उहाँले त्यसलाई पखाल्नु भयो। सो एकजना व्यक्तिले ख्रिस्टमा
आफूले पाएको छुटकाराको, मुक्तिको, चङ्गाईको आत्मकथा बताइरहेको छ, घोषणा गर्दैछ है। सो इन द्याट सेन्स एक प्रकारले स्तुति प्रशंसै हो, तर मोर एउटा आत्मकथा चाहिँ मलाई चाहिँ ख्रिस्टले यस्तो गर्नुभयो है, मेरो जीवनमा चाहिँ ख्रिस्टले यस्तो गर्नुभयो। सो इट इज मोर लाइक सुसमाचार है, मोर लाइक गुड न्युज। अनि अलिक तल तल हामीहरू हेर्छौँ भने यो चाहिँ यो जुन व्यक्तिले यो प्रस्तुत गर्दैछ उहाँको कुराको स्मरणहरू, परमेश्वरको कुराको स्मरणहरू उसले विभिन्न कुरामा देख्न थालेको छ है। जस्तै यहाँ रेनबोजहरूको उजागर गरिएको छ, डन अफ सनसाइन भनिएको छ, ब्लू स्काई भनिएको छ, अनि वेव्स अफ द ओसन भनिएको छ, होराइजन अफ द स्काई भनिएको छ। अनि यसलाई चाहिँ के एउटा शब्दले टुङ्गाएको छ भने रिफ्रेसिङ साल्भेसन है, रिफ्रेसिङ साल्भेसन। अनि यो व्यक्तिले चाहिँ आफ्नो आत्मकथा चाहिँ मानिसहरूलाई कसरी बताउँदैछ भने जब म रेनबो देख्छु, जब म डन अफ द सनसाइन देख्छु, जब म ब्लू स्काई देख्छु, वेव्सहरू देख्छु, होराइजनहरू देख्छु, तब मलाई चाहिँ के भन्छ तपाईँको रिफ्रेसिङ साल्भेसनको अनुभूति हुँदछ। सो जस्ट लाइक अपिलिङ टु द पिपल, यो पनि तिमीहरूले गर, यो पनि तिमीहरूले महसुस गर। सो इट इज मोर सुसमाचारीय गीत, स्तुति प्रशंसा चाहिँ एक्नोलेजमेन्टद्वारा यहाँ पनि भएको छ। डाइरेक्ट स्तुति, म प्रशंसा गर्छु, म जय जयकार गर्छु, म महिमा दिन्छु, तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ नै महिमाको योग्यको हुनुहुन्छ, यी सबै कुराहरू यो गीतमा अलिकति कम पाइएको कारणले गर्दाखेरि यसलाई स्तुति प्रशंसाको क्याटेगोरीमा ढ्याक्कै 100% नराखेर प्रार्थनाको गीत एन्ड 30% टुवर्ड्स प्रेज एन्ड वर्सिप। अनि यो अङ्ग्रेजी गीत पनि इट इज मोर, मेरो लागि चाहिँ यो मोर एउटा व्यक्तिले कसैलाई आफ्नो अनुभूति आफ्नो कथा बताइरहेको जस्तो, अनि सुसमाचारीय अनि सिम्बोलिक मिनिङ दिँदै म परमेश्वरको रिफ्रेसिङ साल्भेसन महसुस गर्छु भन्ने प्रकारको कुराकानी भइरहेको छ। सो यो तीनैवटा गीत मोर टुवर्ड्स प्रेयरफुल सङ्ग्स अनि मोर टुवर्ड्स गस्पल सङ विथ द टच अफ लिटल बिट अफ प्रेज एन्ड वर्सिप है। हुनु त प्रेज एन्ड वर्सिप त हाम्रो कार्यबाट पनि त भइसकेको छ होइन, हामीले गीत लेखि त सक्यौँ, त्यहाँ अलरेडी प्रेज एन्ड वर्सिप भइसकेको छ, म शब्दलाई मात्रै निहाल्दैछु। सो लास्टमा यो सबै सङ्गीतहरू गीतहरू भरिएर आउँदाखेरि यो एउटा एकदमै राम्रो प्याकेज भएको छ। र अब गीतकारले यसलाई मैले समालोचना गरेको किसिमको नै बनाउनु खोज्नु भएको हो कि वा के विचार गरेर बनाउनु खोज्नु भएको, त्यो गीतकारलाई पनि पक्कै पनि प्रष्टै हुनुहुन्छ उहाँहरू। र मैले देखेको यस कुराहरूबाट बुझेको कुराहरू चाहिँ मैले यस्तो प्रकारले राखेँ। अझै कतिवटा शब्दहरूलाई हामीले कम गर्न सक्यौँ भने गीतीय शैलीमा, काव्य शैलीमा चाहिँ शब्दहरूको माला गुथेर एकदम सुन्दर हुन्छ, तर लयमा कतिचोटि ढाल्नु पर्दाखेरि शब्दहरूलाई हामीहरूले अलिकति घटाउन सक्यौँ भने त्यो गीत बन्नको लागि अझै राम्रो अवसर बन्न सक्छ कि जस्तो मलाई व्यक्तिगत रूपमा पनि लागेको छ। कतिवटा ठाउँमा शब्दहरू ओभरफ्लोइङ छ है, र गायकले त्यसलाई चाहिँ लयभित्र अथवा कस्तो प्रकारले हुन्छ त्यसलाई जबरजस्ती भित्र घुसाउनु खोजिएको जस्तो प्रकारको पनि सुनिन्छ। तर यसको मतलब त्यो सुन्दर सुनिएको छैन भन्ने होइन, सुन्दर सुनिएको छ। र ओभरअलमा इट लुक्स गुड, ओभरअलमा इट इज सो फ्यान्टास्टिक। प्रभुको महिमा भएको छ। मैले जसरी हजुरहरूसँग सुरुमै भनेको थिएँ, रचना हुनु नै आफैमा एउटा शक्ति हो। अनि जब ख्रिस्ट त्यसमा गाँसिन्छ र ख्रिस्टलाई राखेर त्यो रचना गर्छौँ, त्यो चाहिँ धेरैजना व्यक्तिहरूको निम्ति जीवन बन्दछ। अनि आज यो धेरैजना व्यक्तिहरूको लागि जीवन बनेको छ, बन्दै जानेछ र बनिरहनेछ। धन्यवाद। जय मसीह। बेन्जामिन प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। यो तीनैवटा गीतको बहुआयामेली पक्षबाट तपाईँले सविस्तार यसका गहिरा कुराहरू, यो गीत मात्र होइन, यो गीत स्तुति प्रशंसा र आराधनाको गीत मात्र होइन, बल्कि यो गीत प्रार्थनाको गीत हो, यो गीत गवाहीको गीत हो, र यो गीत सुसमाचारको पनि गीत हो। अनि यो गीतमा शक्ति छ, किनभने ख्रिस्ट येशू
यो गीतसँग जोडिनु भएको छ भन्ने कुराहरू हामीहरूको बिचमा बताइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी अन्तिमको पनि अन्तिम भागमा आइपुगेका छौँ। अब हामी यो गीतका प्रोड्युसर एल्डर चन्द्र कुमार सुनवारज्यूबाट धन्यवाद मन्तव्य सुन्नेछौँ। एल्डर चन्द्र सुनवार। हजुर, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हजुर, धन्यवाद यो मौका यो समय मलाई दिनुभएको लागि हाम्रो कुपेन सुनवारज्यूलाई। अनि विशेष गरेर आज म परमेश्वरलाई धन्यवाद दिन्छु अनि परमेश्वरको महिमा भएको होस्। यो सबै हामीले गरेको कार्यक्रम अनि सुरुदेखि अहिलेसम्म परमेश्वरकै महिमा भएको छ अनि म उहाँलाई ताली बजाएर म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिनु पर्दाखेरि यहाँनिर यो प्रोजेक्टमा धेरै व्यक्तिहरू इन्भल्भमेन्ट हुनुभएको छ अनि यो सजिलो पनि छैन। कुनै पनि कुरालाई मनमा सोचेर म यो गर्छु भन्नलाई सपना देख्न अथवा भिजन देख्न सजिलो छ, तर त्यसलाई एन्डमा पुर्याएर सक्सेस गर्नलाई एकदम गाह्रो छ। अनि यो सन्दर्भमा म यो भन्न चाहन्छु कि विशेष गरेर आज मेन रोल प्लेयर हाम्रो कुपेन सुनवारज्यूले गर्नुभएको छ अनि उहाँ एउटा मिडिएटर भएर बिचमा रहेर नेपालमा युकेमा वरिपरि दाहिने बायाँ सबैसँग कनेक्सन गरेर आजको यो प्रोजेक्ट यहाँसम्म ल्याइ पुर्याउनु भयो है। अनि त्यसको लागि म उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यो उहाँको ठुलो हात छ अनि धेरै समय धेरै मेहनत परिश्रम इन्भेस्ट उहाँले गर्नुभएको छ ताकि परमेश्वरको महिमाको निम्ति है। अनि उहाँलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि अघि नै मैले भने यो प्रोजेक्टको निम्ति धेरै व्यक्तिहरू इन्भल्भमेन्ट हुनुभएको छ है। अनि म कसरी लिन्छु भने अहिले यहाँ युरोप कप हुँदैछ अनि जसले गोल हान्छ गेम सबैले हेर्छ अनि गोल स्ट्राइक गरेर त्यो नेटमा जसले हुन्छ उसको नाम पहिला आउँछ है। अनि त्यही सन्दर्भमा यहाँनिर म जस्तो व्यक्तिले चाहिँ होइन जबकि म्युजिसियन म्युजिकमा नलेज भएकोले चाहिँ यो गीत कसले गाएको हो, यो कसले रचना गरेको, कसले कम्पोज गरेको, कसले एरेन्जमेन्ट गरेको भनेर सबै उहाँहरूले सोध्नुहुन्छ। तर म जस्तोले चाहिँ त्यो सोध्दैन, म सुन्ने मात्रै गर्छु है। त्यसैले गर्दा फर्स्ट थिङ चाहिँ आजको सिङ्गरहरू होइन, आज जो जतिले यो गीतहरू होइन गाउनुभयो अनि परमेश्वरको महिमाको निम्ति। अनि यो विशेष गरेर यो गीत कति व्यक्तिले होइन यो गीत भजन कोरसहरू गीतहरू गीतमा लिन्छ, तर योबाट परमेश्वरको महिमा चाहिँ आज जसले गाउनु भएको छ, जसले लेख्नु भएको छ, जसले कम्पोज गर्नुभएको छ, जसले एरेन्जमेन्ट गर्नुभएको छ। अनि यो चाहिँ हामी मानिस बितेर जाँदा पनि यो चाहिँ वर्षौं वर्ष पुस्तौं पुस्ता रहनेछ अनि यो चाहिँ एउटा ठुलो इतिहासको पाना कोरिएको छ। अनि साँच्चै परमेश्वरलाई धन्यवाद भएको छ। अनि जसरी यहाँनिर आजको यो हाम्रो यो भिडियो लन्चको हाम्रो सिङ्गर्सहरू हाम्रो राजेश राई ज्यू, हाम्रो एडिन देवानज्यू अनि मेरो छोरी एनिसियालाई तपाईँहरूले एकदम धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरूले एकदम बधाई पनि छ। अनि आजको यो तपाईँहरूले गाउनु भएको यो गीतबाट परमेश्वरको महिमा भएको छ अनि धेरै व्यक्तिले सुन्नुहुनेछ अनि उहाँहरू आशिषित हुनुहुनेछ। अनि साँच्चै परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ अनि तपाईँलाई एकदम धेरै धन्यवाद। तपाईँहरूको मेहनत, तपाईँहरूको समय बिताउनु भएको छ। परमेश्वरले साँच्चै तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको छ। तपाईँहरूको आउँदो दिनहरूको कामहरू मिनिस्ट्रीमा, तपाईँहरूको गायन क्षेत्रमा परमेश्वरले आशिष दिनुभएको होस् है। अनि त्यस्तै गरेर जसरी लिरिक्स लेख्नुभयो मिसेस झर्ना सुनवारले अनि मिस्टर कुपेन सुनवारज्यूले, अनि तपाईँहरूको पनि यो लेख्न सजिलो छैन होइन। कति धेरै सोच्नुपर्छ, लेख्नुपर्छ, करेक्सन गर्नुपर्छ, कम्पोज गर्दाखेरि अब गाउँदाखेरि धेरै कुराहरू आउँछ। अनि जुन तपाईँहरूले तपाईँहरूको यो समय परमेश्वरको महिमाको निम्ति खर्च गर्नुभयो अनि परमेश्वरले नै तपाईँहरूलाई आशिष दिनुभएको छ। अनि म तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर जस्तै फुटबल खेल्दाखेरि अघि स्ट्राइकरको कुरा आयो भने अब मिडफिल्डर, डिफेन्स, किपरहरू हुन्छ होइन। तर यसमा चाहिँ यो म्युजिकको कुरामा चाहिँ एकदम ठुलो रोल होइन। अब जसरी यहाँनिर म्युजिक कम्पोजर गर्नुभयो हाम्रो जोसेफ प्रधानज्यूले, अनि त्यस्तै गरेर यहाँनिर म्युजिक एरेन्ज गर्नुभयो हाम्रो आज आमोस तामाङ यहाँ हुनुहुन्न, उहाँ व्यस्तताले गर्दाखेरि। अनि
अनि सन्देश रेचलजी हुनुहुन्छ अनि तपाईँहरू सबैलाई अनि म एकदम धन्यवाद दिन चाहन्छु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूको आउँदो दिनहरूमा नि यसरी अझै धेरै प्रोजेक्टहरू गर्दै अगाडि बढ्नु भएको होस्। म त्यो शुभकामना दिन्छु अनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद छ। अनि त्यस्तै गरेर यहाँनिर आज हाम्रो बेन्जामिन प्रधानज्यूले आजको यो 3टा गीतहरू के कस्तो थियो के भयो भनेर 2 शब्द राखिदिनु भयो अनि उहाँलाई नि एकदम म धन्यवाद दिन्छु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् है। अनि त्यस्तै गरेर यो आज यो प्लेटफर्म दिनुभयो जुन चाहिँ भिनाड स्टुडियो नेपालबाट आजको यो जुन गीतहरू तयार भएको थियो यो लन्च गर्नलाई एउटा प्लेटफर्म प्रोभाइड गर्नुभयो अनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद। यो भिनाड स्टुडियो नेपालबाट परमेश्वरको महिमा भएको होस्। अनि जो जति हामी यहाँनिर छौँ अनि हामीले यहाँबाट धेरै आशिषहरू बटुल्नेछौँ, हामी हेर्नेछौँ, सब्सक्राइब गर्नेछौँ, लाइक सेयर पनि गर्नेछौँ अनि त्यहाँबाट नि प्रभुको महिमा भएको होस्। अनि त्यस्तै गरेर यो रेकर्ड गर्नको निम्ति हामीलाई हेप्जिबा सिटी स्टुडियोले यो तयार गरिदिनु भयो। यो हामीलाई एउटा मौका प्लेटफर्म दिनुभयो अनि हाम्रो हेप्जिबा सिटी स्टुडियोलाई नै हामी एकदम धन्यवाद दिन चाहन्छौँ आजको यो प्रोग्रामबाट। अनि परमेश्वरले आशिष प्रशस्त दिनुभएको होस् अनि आउँदा दिनहरूमा नि हामी यसरी नै उहाँसँग पनि हातेमालो गरेर अगाडि बढ्न पाएका हौँ भन्ने हामी आशावादी नै हुनेछौँ अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अनि त्यस्तै गरेर आज यो प्रोग्राममा सुरुदेखि हाम्रो यहाँ लिड गर्नुहुने एरेन्ज गर्नुहुने उपेन सुनवारज्यू अनि सुरुको प्रार्थना गर्नुहुने एल्डर हाम्रो सुरेन सुनवारज्यू अनि हाम्रो एनसीसी युकेको चेयरम्यान हाम्रो पास्टर लिल गुरुङज्यू अनि मन्तव्य राख्नुहुने हाम्रो पास्टर अब्राम श्रेष्ठज्यूलाई अनि त्यस्तै गरेर अझै अन्तिम आशिषको प्रार्थना बाँकी छ हाम्रो पास्टर साइमनज्यूलाई अग्रिम धन्यवाद दिन चाहन्छु अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि त्यस्तै गरेर यहाँनिर हाम्रो गायक हाम्रो सिङ्गर्स भाइहरू छोरी अनि राइटर्सहरूलाई इन्करेजमेन्टको लागि हाम्रो यो इन्भाइटेसन स्वीकार गरेर यहाँनिर युकेमा अहिले व्यस्तता हामी ब्रिटिस समरमा मान्छेहरू कहाँ भिजिट गर्ने, फ्यामिली भिजिट गर्ने, भर्खर लकडाउन इज हुँदैछ, बाहिर जाने समयलाई खर्च गरेर यहाँ आइदिनु भयो अनि यसरी हामीसँग जोइन हुनुभयो अनि एउटा आशिषमय प्रोग्राम बनाइदिनु भयो। अनि जो जति युकेबाट जोइन हुनुभयो पास्टर्स लिडर्सहरू यहाँनिर ब्रदर्स एन्ड सिस्टरहरू आन्टी अङ्कलहरू हुनुहुन्छ, परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अनि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर नेपालबाट अनि इन्डियाबाट हुनुहुन्छ हाम्रो सिस्टर सबिना इन्डियाबाट हुनुहुन्छ, नेपालबाट यहाँनिर अघि नै मैले नाम लिइसकेँ अनि तपाईँहरू सबैलाई एकदम धेरै धन्यवाद छ। अनि आउँदा दिनहरूमा नि हामी यसरी नै भेटघाट हुनेछौँ, एकले अर्कालाई इन्करेज गर्नेछौँ, एकले अर्कालाई हामी प्रोत्साहन दिएर हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरूको यो उपस्थितिले नै यहाँ हामी सबैलाई एउटा आशिषमय बनाउनु भएको छ होइन। यदि तपाईँहरू यहाँ कोही पनि नहुनु भएको भए हामी त्यतिकै हामीलाई युट्युबमा लन्च गर्थ्यौँ अनि त्यो के हुँदैछ यो कसरी हो भन्ने थाहा हुँदैन थियो होला है। अनि त्यसै गरेर जो जति यहाँनिर पाल्नु भएको छ अनि तपाईँहरूको इन्डिभिजुअल नाम लियो भने अलिकति समय लामो हुन्छ, त्यसले गर्दा समग्रमा भन्नुपर्दाखेरि यहाँहरू पाल्नुहुने सबै पाहुनाज्यूहरूलाई एकदम धन्यवाद छ। अनि जसरी फेरि पनि म वन्स अगेन अनि तपाईँहरूले यो गर्नुभएको, यो कम्पोज गर्नुभएको, एरेन्ज गर्नुभएको, लेख्नुभएको, गाउनुभएको यो चाहिँ हामी यो संसारलाई छोडेर गए पनि यो सदा सर्वदा हाम्रो छोरा नाति पलाती पुस्तासम्म रहनेछ है। अनि यो चाहिँ एउटा इतिहास भएको छ अनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अनि अरू नयाँ व्यक्तिहरूले पनि अरूलाई पनि इन्करेज होस् कि होइन हामी पनि ट्राई गरौँ न, वाइ नट भनेर अगाडि बढ्ने यो मौका पनि हो। त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा नयाँ सिङ्गर्स, नयाँ राइटर, नयाँ कम्पोजर हामी धेरै पाउँछौँ होला अनि यो हाम्रो सुरुवात हो अनि अझै धेरै लामो यात्रा छ। अनि त्यसको लागि हामी विश्वासको साथमा, आशावादी मात्रै नभएर विश्वासको साथमा हामी रहने र बढ्नेछौँ। अनि एकदम धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। अनि बाँकी रोल समय फेरि हाम्रो कुपेन सुनवारज्यूलाई म दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। जय मसीह। धन्यवाद एल्डर चन्द्र सुनवारज्यू। अब हामी तपाईँहरू सायद थाक्नुभयो होला, अब हामी
अन्तिम प्रार्थना, अन्तिम आशीर्वाद प्रार्थना ग्रहण गरेर यो कार्यक्रमलाई यहीँ समाप्त गर्नेछौँ। र यो अन्तिम आशीर्वादको प्रार्थनाको भाग लिइदिनु हुन युनाइटेड नेपाली रिभाइभल चर्चका पास्टर साइमन सुनवारलाई यो हुन्छ। आजको यस लिरिकल भिडियो प्रिमियर उद्घाटनमा जुमबाट जोइन हुनुहुने नेपालदेखि लिएर युके का एनसियुके मण्डलीका परिवार अनि इन्डियाबाट जोइन हुनुहुने सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन आज हामीले सुनेका छौँ र हाम्रो रचनाकार झरना सुनवार बहिनी अनि खुपेन्द्र सुनवारज्यूबाट रचना भएको गीतलाई यहाँ धेरै एउटा गीत बन्नको निम्ति धेरैहरू ग्रुपहरू मिलेर कम्पोज गरेर बन्नुपर्ने हुन्छ र म्युजिक जुन कम्पोजर अनि उहाँ गायकहरू हुन्छ चाहन्छु र यो द्वारा धेरै परमेश्वरको महिमा हुनेछ र सबैले सुनेर परमेश्वरमा आउनुहुनेछ भन्ने कुराहरू हामी आशावादी छौँ र हामी प्रार्थना तपाईँहरूको निम्ति गर्नेछौँ। र विशेष गरिकन हाम्रो रचनाकार झरना बहिनीले पहिला पनि गीतहरू रचनाहरू गरिसक्नु भएको छ र खुपेन्द्र सुनवारज्यूबाट पनि त्यो भइसकेको छ र अझ पनि यसरी नै अगाडि बढ्दै जानु होला र यसबाट परमेश्वरको कामको निम्ति सक्दै हुनेछ अनि त्यसलाई चाहिँ अगाडि तर उहाँहरूले गर्नु धेरै यसबाट भिडियोमा आशिष स्टुडियोलाई हामीले धन्यवाद दिँदछौँ र यसमा आएर तपाईँहरूले हेर्नु होला भनेर सबैलाई भन्न चाहन्छु। र यो अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद परमेश्वर पिता परमप्रभु स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर, आजको यस कार्यक्रम प्रोग्राममा जसरी यो लिरिकल भिडियो प्रिमियरमा जोइन हुनुभएका आफ्ना छोराछोरीले जसरी यो उद्घाटन भएर जुन हामीले यो रचनाकार गायककार अनि जति पनि म्युजिक कम्पोजरहरू सबै मिलेर एउटा गीत बनेको छ, प्रभु तपाईँ परमेश्वरले जति पनि आफ्ना छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् र तपाईँको राज्यको निम्ति यो महिमा हुनेछ। र विशेष गरिकन हामी रचनाकार झरना बहिनीको निम्ति अनि खुपेन्द्र सुनवार ज्यूको निम्ति अनि यहाँ म्युजिक कम्पोजर जोसेफ प्रधानको निम्ति अनि त्यसै गरिकन म्युजिक एरेन्जर आमोस तामाङ र सुदेश रुचालको निम्ति प्रभु तपाईँले रिकर्डेड बाई जसरी रिकर्डिङ भएको छ हेप्जिबा स्टुडियोको निम्ति अनि प्रभु जसरी त्यहाँ प्रोडक्सन गर्ने भिनयार्ड ग्रुपका सबै ग्रुपको निम्ति प्रभु अनि जसरी प्रड्युसरको एल्डर चन्द्र सुनवार पनि हुनुहुन्छ उहाँको निम्ति हामीले प्रार्थना गर्दछौँ र तपाईँ परमेश्वरले जसरी यहाँ गायकहरू हुनुहुन्छ प्रभु राजेश राई अनि एड्विन देवन अनि एनिसिया सुनवार जुन उहाँहरूले गर्नुभएका यो महिमाको निम्ति तपाईँको राज्यको निम्ति विस्तार भएको छ, यसरी नै बढ्दै जाओस् प्रभु। तपाईँले भन्नुभएको छ सबै मानिसहरूको निम्ति बढ्दै फुल्दै वृद्धि हुँदै जाओ भन्नुभयो अनि यो तपाईँ परमेश्वरको महिमाको निम्ति अनि हरेक साथ हुने जतिले परमेश्वरको महिमा गर्नुपर्दछ भनेर तपाईँले आज्ञा पनि दिनुभएको छ। आज प्रभु यो आफ्नो प्रतिभालाई आफ्नो वरदानलाई प्रयोग गरेर यो गीतहरूलाई सञ्चालन हुँदैछ प्रभु अनि यो सुरु भएको छ अनि यो उद्घाटन भएको छ प्रभु तपाईँ परमेश्वरले प्रत्येकलाई प्रशस्तमा उहाँहरूलाई प्रभु आफ्नो पारिवारिकमा आफ्नो सेवाकाईमा आफ्नो स्वास्थ्यमा आफ्नो बिजनेसहरूमा तपाईँ परमेश्वरले आशीर्वाद लिएर जानुहोस् प्रभु। परमेश्वर पिता उहाँलाई प्रशस्त आशीष दिनुहोस्, सुरक्षा दिनुहोस् प्रभु। यो अवस्थामा धेरै जुन पेन्डेमिकको कारणले डर त्रासहरू त्यहाँ अस्वस्थहरू छन् प्रभु, प्रत्येकलाई पनि तपाईँ परमेश्वरले सुरक्षा दिनुहोला प्रभु। तपाईँमा हामी भरोसा राख्छौँ प्रभु। धन्यवाद। अनि जति पनि आज उपस्थित हुनुभने सबै अगुवाजनहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। आजको सबै यहाँ उपस्थित हुनुभएका सबै विश्वासीजनहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अब हामी छुट्नेछौँ प्रभु। परमेश्वर पिता तपाईँको हातमा यी प्रत्येक व्यक्तिलाई तपाईँको हातमा समर्पण गर्दछौँ। अन्तमा पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, तपाईँको दोस्रो आगमन आउन्जेलसम्म यसै जुन ग्रुपहरू यो जति पनि भेला भएका मानिसहरू विश्वासीहरू जनसँग
तपाईँ रहनुहोस् भनी माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा आमेन। सबैले भन्छौँ आमेन। जय मसीह। जय मसीह।